कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसाय दोषी बन्ने कानूनी प्रावधान राख्न नहुने बताएका छन् शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक दुई हजार सतहत्तरको प्रारम्भिक मस्यौदा प्रतिवेदनमाथिको छलफलका क्रममा मन्त्री यादवले खाद्य वस्तुको कारणले कसैको निधन भएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायलाई मात्र दोषी देखाउन नहुने धारणा राखेका हुन् नेपालमा कतिपय मृत्यु असन्तुल खानाको कारण हुने गरेको भन्दै उनले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीको गुनासो रहेको उनले बताए यद्यपि उत्पादक कम्पनी उद्योगी व्यवसायलाई अनुशासनमा राख्नको लागि कारवाही दण्ड सजायको व्यवस्था राखे पनि कडा व्यवस्था राख्नु नहुनेमा उनले जोड दिए अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिस के के हो हो त्यो पनि जानकारी दिएस अन्तर्राष्ट्रिय परिस्थिति देशहरूको कस्तो होइन शिक्षाको स्तर छ हुन्छ त्यहाँ कानुनको राज्यमा कति अनुभूति हुन्छ हामीले कानुनको राज्यबाट होइन कसरी कसरी पालन गर्ने त्यो सबमा लाग्छ कि उद्योगपतिहरूको भनाइ के रह्यो भने हामीले फौजदारी मुद्दा लगाउँदाखेरि लगा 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 के आधार छ त उसले कुनै प्रकारको उत्पादन गर्छ भने त्यो बजारमा जान्छ बजारमा कति तहमा जान्छ तह बाई तह जान्छ त्यस अहिले पनि नेपालमा खानाको कारणले असन्तुलित खानाको कारणले मान्छेको मृत्यु भएको छ अस्ति मोहतरीमा चौधजनाको मृत्यु एउटै गाउँमा भयो त्यसको के थियो भने खानपान बढी मान्छेले खाने त्यस्तै मन्त्री यादवले खाद्यवस्तुको परीक्षण निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने बताएका छन् मुलुक संघीय संरचनामा रहेको भन्दै उनले संघीयताको मूल मर्म अधिकारको बाँडफाँड भएकाले ऐनले आवश्यक अधिकारहरू स्थानीय तह र प्रदेशहरूलाई पनि दिनुपर्ने उनले बताए उनले खाद्य स्वच्छता तथा गुणस्तर विधेयकलाई अन्तिम रूप दिनु अघि उपभोक्ता हितसँग सम्बन्धित सङ्घ संस्थाहरू खाद्य विज्ञहरू कानुनविद्हरू लगायत सरकारवाला निकायसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको बताए